औलसाहलाई जबरजस्तीकरणको आरोप लागेको जस्तै थुप्रै व्यक्तिहरूलाई यस्ता आरोप लाग्दै आएको र सजाय पनि भएको हामीहरूसँग थुप्रै उदाहरणहरू छन्। र अब यस्ता मुद्दामा कस्ता कस्ता प्रमाणहरू हुन्छन् र अदालतले कस्ता कस्ता प्रमाणलाई प्रमाणको रूपमा स्वीकार गर्छ भन्ने विषयमा कुरा गर्नुपर्दाखेरि सबैभन्दा अगाडि जाहेर दरखास्त पनि एउटा प्रमाण त हुन्छ, तर यस्तो जाहेर दरखास्तलाई अन्य प्रमाणले पनि समर्थन गर्नुपर्छ र पीडितको अनुसन्धानमा बयान र अदालतमा गएर पनि गरेको वक्पत्रले पनि यसलाई समर्थन गरेमा मात्र जाहेर दरखास्तलाई प्रमाणको रूपमा लिन मिल्छ। त्यसै गरी घटनासँग सम्बन्धित अडियो भिडियो जस्ता प्रमाणहरू पेश गरिएको रहेछ र अब त्यसलाई फोरेन्सिक एक्जामिनेसनले पनि अन्यथा भन्न नसकेको अवस्थामा प्रमाण ऐनको दफा 13(क)(b) यसलाई प्रमाणको रूपमा लिन मिल्छ। त्यसै गरी पीडित र प्रतिवादीको मेडिकल रिपोर्टलाई नै एकदम महत्त्वपूर्ण प्रमाणको रूपमा लिइन्छ, तर फेरि घटना भएको मिति र मेडिकल रिपोर्ट तयार गरेको मितिमा ग्याप देखियो भने मेडिकल रिपोर्टबाट आउन सक्ने प्रमाणहरू नष्ट हुने हुँदाखेरि यसलाई महत्त्वपूर्ण प्रमाणको रूपमा लिन चाहिँ नमिल्ने हुन्छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण प्रमाण भन्नाले चाहिँ यदि कुनै व्यक्तिले कुनै घटनाको बारेमा आफै देख्छ अथवा आफैले सुन्छ र त्यो बेहोरा चाहिँ घटना विवरण कागजमा उल्लेख गरिदिन्छ र त्यो कागजलाई समर्थन गर्ने गरेर अदालतमा आएर पनि वक्पत्र गरिदिन्छ भने चाहिँ यसलाई एकदम महत्त्वपूर्ण प्रमाणको रूपमा लिन मिल्छ। तर फेरि यदि कसैले अरूले भनेको भरमा अथवा सुनेको भरमा चाहिँ यस्ता घटना विवरण कागज गर्छ र त्यसलाई समर्थन हुने गरेर अदालतमा आएर वक्पत्र गर्छ भने चाहिँ त्यसलाई प्रमाणको रूपमा चाहिँ लिन मिल्दैन। र अब यस्ता प्रमाण सँगसँगै अन्य परिस्थितिजन्य प्रमाण पनि यदि मुद्दामा रहेछ भने चाहिँ त्यस्ता परिस्थितिजन्य प्रमाणलाई महत्त्वपूर्ण आधार मानेर चाहिँ फैसला भएको पनि हामीहरूसँग थुप्रै उदाहरणहरू छन्।